नमस्कार खोज मिडियामा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु म गणेश लामाको तर्फबाट विशेष गरेर आज म पोखराको यो हामजा भन्दा अलिकति यता एमडीमा आइपुगेको छु जुन ठाउँमा अहिले थुप्रै च्याङ्ग्रा भेडाहरूको यहाँ किनबेचहरू भइरहेको छ विशेष गरेर दसैँको निम्ति दसैँ मान्नको लागि विशेष गरेर पोखरामा चाहिँ यो च्याङ्ग्रा र भेडाहरू थुप्रै भित्रिने भएकोले गर्दा हिमाली भेगदेखि थुप्रै च्याङ्ग्रा भेडाहरू भित्रिने भएकोले गर्दा यहाँ यो ठाउँमा रिपोर्टिङको क्रममा म आइपुगेको छु र यो भिडियो तपाईँहरूले हेरिसकेपछि सक्दो सेयर गर्नुहोला यो च्याङ्ग्राको विशेषताहरू यो च्याङ्ग्रा खानाको विशेषता के हो र यो च्याङ्ग्रा कहाँदेखि ल्याउँछ भन्ने कुराहरू चाहिँ म यहाँ च्याङ्ग्रा व्यापारीहरूसँग पनि केही कुराहरू सोध्नेछु र सोधिसकेपछि तपाईँहरूलाई च्याङ्ग्राको महत्त्व र च्याङ्ग्रा खाँदा के हुन्छ र अरू मासु खाँदा के हुन्छ त्यो कुराहरू पनि तपाईँहरूले क्लियर सुन्न पाउनुहुनेछ दाइ नमस्कार राम्रो हुनुहुन्छ कहाँदेखि आउनुभयो तपाईँले यो च्याङ्ग्रा व्यवसाय गर्दै कहाँदेखि आउनुभयो उपल्लो मुस्ताङदेखि उपल्लो मुस्ताङबाट यो व्यवसाय गरेको कति वर्ष भयो तपाईँले भर 15 वर्ष भयो 15 वर्ष भयो अनि तपाईँले यो व्यवसाय गरेको 15 वर्ष भन्नुभयो होइन विगतको वर्ष र अहिलेको वर्षमा व्यापार कस्तो छ व्यापार त्यस्तै त्यस्तै छ सर पहिला चाहिँ उहाँ पनि सस्तो पाउँथ्यो यहाँ पनि सस्तोमै दिन्थ्यो अहिले उहाँ पनि धेरै महँगो भएछ यहाँ पनि महँगो उहाँ नै महँगो भएपछि यहाँ तपाईँले पनि महँगो गर्नुपर्ने बाध्यता नै तपाईँ कति दिनमा यहाँ आइपुग्नु भयो पोखरामा मुस्ताङदेखि हामी 15 दिनमा आइपुग्छ अनि तपाईँले कतिवटा यो चाहिँ खास खोर हुन्छ कि के भन्ने सुनेको थियो कतिवटा खोरबाट तपाईँले ल्याउनुभयो यो च्याङ्ग्रा एउटै खोरबाट हो कि यो त 15-16 खोरबाट पन्ध्र सोह्रवटा खोरबाट चस्मा निकाल्नु अनि तपाईँले यो च्याङ्ग्रा ल्याउने क्रममा बाटोमा त्यस्तो राम्रो नराम्रो के पक्षहरू छ भने भन्नुहोस् न हामीले त अहिलेसम्म त्यस्तो नराम्रो पक्ष भेटेको छैन कुनै गर्ने ठाउँमा चोट लाग्ने कुनै ठाउँमा बाघ लाग्ने कुनै हाम्रो साथीहरूको भिडबाट पनि खासै छ त्यस्तो त्यस्तो भइरहेको छ मलाई त खासै त्यस्तो अहिलेसम्म त्यस्तो नराम्रो अनि सपोज तपाईँले उहाँदेखि यहाँसम्म ल्याएर च्याङ्ग्रा व्यापार गर्दा तपाईँले भन्नु मिल्छ भने कति पर्सेन्टेज राखेर तपाईँले बेच्नुहुन्छ हामीले त धेरै वर्ष नै होइन सर त्यही सयमा त्यही 10-15% मात्रै हजुर अनि अहिले त च्याङ्ग्राको मासु धेरै महँगो भएको भन्ने जनगुनासो पनि छ होइन अब त्यो जनगुनासो चाहिँ तपाईँले भन्नुभएको जस्तै उहाँ नै महँगो भएकोले गर्दा यहाँ महँगो भएको भनेर तपाईँले भन्नुभयो होइन अब तपाईँले 15 वर्ष अगाडि व्यापार गर्दा यो च्याङ्ग्राको मूल कति जति थियो 15 वर्ष तपाईँको मैले गरेको 18-19 सयदेखि गरेको अहिले चाहिँ 21-22 होइन राम्रो भनेपछि त्यतिको फरक भयो त्यति फरक खोज मिडियाले बोल्नु दिनु भएको नमस्ते स्वागत छ आज तपाईँले यो च्याङ्ग्रा किन्नको लागि आउनुभएको रहेछ यो च्याङ्ग्रा मेलामा अब विशेष गरेर यो च्याङ्ग्राको बारेमा तपाईँलाई जानकारी भएसम्मको केही भनिदिनुहोस् न च्याङ्ग्रा किन्दा कस्तो च्याङ्ग्राको मासु र अरू मासुमा के फरक छ होइन च्याङ्ग्रा त अरू बेला सधैँ बोका बाठा खाइन्थ्यो गाउँघरमा होइन अहिले यसबेला चाहिँ लेकबाट जडीबुटी खाएको भनेर अब यसमा चाहिँ जडीबुटी जन्य चिज हुन्छ यो मासुमा भनेर चाहिँ खासै अहिले दसैँमा चाहिँ च्याङ्ग्रा खाने प्रचलन भएको छ हामी पनि च्याङ्ग्रा खेल्छौँ कम्ती हो अहिले सबै चिजको भाउ बढेको हुनाले च्याङ्ग्राको भाउ पनि अलिकति महँगो छ पोहोरको तुलनामा कति जति कति पर्सेन्टेज लगभग 20% जति महँगो छ 20% भनेपछि हामीले एक्लैले किन्न असम्भवै रहेछ होइन एक्लैले किन्न असम्भव छ भनेपछि कतिजना मिलेर तपाईँ आज किन्न हामी त 3-4 जना मिलेर अनि कति हाल्नुभयो तपाईँले यो च्याङ्ग्राको लागि हाल्नुलाई 20,500 20,500 अब कति किलो जतिको होला यो लगभग 16 किलो भनेपछि अब तपाईँ खोज मिडिया मार्फत के गर्न चाहनुहुन्छ दसैँको पक्षमा तपाईँको कसैले हेर्नुहुन्छ भने तपाईँको आफ्नो आफन्तहरूलाई नेपाली दाजु दिदीबहिनीहरूलाई होइन अब जेसी यो दसैँ भनेको मौलिकता परम्परा हो होइन सब महँगो भए पनि सस्तो भए पनि एउटा लेकबाट आएको जडीबुटी खाएको भनेर अब सबैले चाहिँ च्याङ्ग्रा
आउनु होस् किन्न सब जस्तै जे जसरी भए पनि हैन च्याङ्ग्राको मासु चाहिँ यसरी टेस्ट गर्नु थोरै धेरै नसके सबैसँग शेयर गरेर हैन हजुर हेर्नु हुने दर्शकहरुलाई सबैको दशैं चाहिँ सुखमय होस् राम्रो होस् धन्यवाद हस् ल नमस्कार नमस्ते हजुर खोज मिडियामा स्वागत छ तपाईलाई हजुर धन्यवाद तपाईं च्याङ्ग्रा व्यापारी हुनुहुन्छ हुनुहुन्छ छ हैन कहाँदेखि ल्याउनु भयो च्याङ्ग्रा यो च्याङ्ग्रा मुस्ताङदेखि ल्याएको मुस्ताङदेखि यहाँसम्म आइपुग्दा कति दिन लाग्यो तपाईलाई च्याङ्ग्रा ल्याउनु लागि मुस्ताङबाट यहाँसम्म आइपुग्दाखेरि चाहिँ तपाईको चाहिँ 7-8 दिन 8 दिन 8 दिन लाग्यो हजुर अनि उहाँदेखि तपाई हिँडेरै आउनुहुन्छ कि बीचबीचसम्म गाडीमा ल्याउनुहुन्छ हैन हिँडेरै हो सबै हिँडेरै हिँडेरै तपाईं एक्लै हुनुहुन्छ कि तपाईंको टिम हुन्छ टिम हुन्छ हाम्रो टिम साथीहरु हुन्छ तपाईंको शुभ नाम भन्नुस् न मेरो कुलबहादुर पुरा कुलबहादुर पुरा हजुर ए हजुर यो व्यवसाय गर्नु भएको कति वर्ष भयो यो व्यवसाय गरेको मैले 22 वर्ष जति 22 वर्ष भयो हजुर 22 वर्ष अगाडिको तुलनामा अहिले च्याङ्ग्राको भाव कस्तो छ त कतिको फरक पाउनु भएको छ तपाईं आफैले पनि अच्छा अहिले त अब महँगोको हिसाबले त अहिले हामीले किन्दाखेरि माथि नै किन्ने ठाउँमै महँगो भइरहेछ हैन प्रत्येक गोठ गोठमै व्यापारीहरू गएर चाहिँ पहिल्यै पेस्की हाल्ने बैना हाल्ने चलन छ हजुर त्यही भएर अब पहिलाको तुलनामा त महँगो भइरहेछ अनि तपाईंले टोटल कति यो योपालि तपाईंले कति गोटा ल्याउनु भएको छ यो छोटे हामीले 600 ल्याए 600 गोटा अनि यहाँ हेर्दा तपाईको थोरै मात्र देखियो सबै बिक्री भइसकेको हो हजुर हजुर बेच्यो सब अनिपछि यो पालिको दशैंको तपाईको व्यापार सन्तोषजनकै लाग्यो पोहोरको पोहोरको तुलनामा चाहिँ यो चोटि चाहिँ केही सन्तोषजनक अलिकति राम्रो जनगुनासो चाहिँ के छ भन्दा हामीले एक दुई ठाउँमा फिडब्याक लिने क्रममा चाहिँ जनगुनासो पोहोरको तुलना पोहोरको तुलनामा 20% जति चाहिँ महँगो छ च्याङ्ग्राको भाव भन्ने गुनासो छ के भन्नुहुन्छ हैन महँगो त होइन पोहोर पनि हामीले अब त्यस्तै हो हैन च्याङ्ग्रा हेरेर हो तपाईको च्याङ्ग्राको क्वालिटी हेरेर हो हैन तपाईको अब मुस्ताङकै भन्नुस् डोल्पाकै भन्नुस् त्यहीको लोकल फरपाला चाहिँ जुन जडीबुटीहरू पाइने पाटनमा चढेको हुन्छ तिनीहरू चाहिँ अब त्यही महँगो छ हैन अब त्यो जुन चाइनीज चाइनाबाट आउने जुन तिब्बतबाट आउने सेतो खालकोहरू अनि यो इन्डियाबाट आइरहेछ अहिले च्याङ्ग्रा भनेर बेचिरहेछ बजाङ बाजुरा दार्चुलाबाट त्यो इन्डियाबाट आइरहेछ के नेपाल र इन्डियाको सीमानाबाट आइरहेछ अब तिनीहरूको चाहिँ रेट के छ हैन तर खासै महँगो चाहिँ अब तपाई मुस्ताङमै गएर तपाई चाहिँ गोठमा गएर हेर्दाखेरि पनि महँगो मानिदैन त्यसलाई भनेपछि अब तपाईले भन्नुभयो इन्डियाबाट पनि च्याङ्ग्रा भित्रिन्छ च्याङ्ग्रा हैन त्यसलाई च्याङ्ग्रा भनिदैन अब खसी खसी हो यो खसी जाति तर चाहिँ यहाँ मान्छेहरूलाई झुक्काएर चाहिँ तपाईँको च्याङ्ग्रै हो भनेर बेचिरहेछ नि च्याङ्ग्रै भनेर बेचिरहेछ जस्तो अब तपाईँले फोटो लिन सक्नुहुन्छ त्यहाँ सेतो खालकोहरू छ नि हजुर हो तिनीहरू चाहिँ त्यो च्याङ्ग्रो होइन होइन अब त्यसो भए अब आम पब्लिकले आम जनताले यहाँ च्याङ्ग्रा किन्नको लागि आउने आम नेपालीले चाहिँ कसरी यो च्याङ्ग्रा यो चाहिँ च्याङ्ग्रा चाहिँ राम्रो है यो च्याङ्ग्रा खाँदा चाहिँ स्वास्थ्यलाई राम्रो हुन्छ भनेर कसरी चिन्ने त तपाईँले के त्यसको टिप्स दिनुहोस् न च्याङ्ग्रा चिन्नलाई चाहिँ तपाईँको चाहिँ यो कालो खालको जुन छ नि हाम्रो नेपालमै उत्पादन हुने लोकल च्याङ्ग्राहरू यो कालो भुत्लाकै हुन्छ तिब्बतबाट आउने चाहिँ तपाईँको चाहिँ सबै प्रायः जसो सेतो खालको हुन्छ त्यहाँ सेतो हुनुको कारण चाहिँ त्यहाँ सेतो पस्मिनाको चाहिँ मूल्य चाहिँ अलिक बढी रहेछ त्यही भएर त्यो सेतो खालको हुने रहेछ अनि तपाईँको चाहिँ खाँदाखेरि पनि मासु चाहिँ धेरै तपाईँको टेस्टमा चाहिँ धेरै फरक लोकल र ब्रोइलर कुखुरा जस्तै छ भनेपछि हरेक नेपालीहरूलाई नेपालीले नै झुकाइरहेछ व्यापारमा अब स्पेसल्ली यो अब तिब्बतबाट आउने र मुस्ताङ डोल्पाबाट आउने त तपाईँको चाहिँ च्याङ्ग्रा नै हो तर चाहिँ यहाँ चाहिँ अहिले यो दार्चुलाबाट आइरहेको जुन छ नि दार्चुला बजाङ बाजुराबाट आएको छ नि त्यसलाई पनि च्याङ्ग्रा भनेर बेचेर चाहिँ यहाँ चाहिँ पोखरामा चाहिँ झुक्काइरहेको छ कि यो चाहिँ यहाँको चाहिँ अब व्यवस्थापन समिति या कसैले चाहिँ यो जुन इन्डियाबाट आइरहेछ नि तपाईँ त्यसलाई चाहिँ अलिक छुट्टै मार्केटमा राख्नुपर्ने जहाँसम्म च्याङ्ग्राको एउटा मार्केट त्यसको छुट्टै मार्केट भयो भने मान्छे झुकिँदैन नि तपाईँले व्यवस्थापन समिति पनि भन्नुभयो के छ तपाईँले यहाँ च्याङ्ग्रा राख्ने बेलामा तपाईँले पैसा तिर्नुपर्ने हुन्छ यहाँ अहिले त छैन यो वन उपभोग सामुदायिक वनकोले चाहिँ
2-3000 रुपैयाँ लिइराखेछ हैन यहाँ राखे बाबा 2000 एकैचोटी हो कि दिनको हो यो हैन हैन एकैचोटी लिइराखेछ पोर चाहिँ गत वर्ष गएको वर्ष चाहिँ दिनको पोखरा महानगरपालिकाले भनेर एउटा च्याङ्राको चाहिँ दिनको चाहिँ 20 रुपैयाँ लिइराखेको थियो ए हजुर हजुर एक दिनको भने चाहिँ यसपाली चाहिँ त्यो छैन छैन युनिक गरेको छ हटाएको छ ए हजुर हजुर अनि अर्को कुरा म सोध्न चाहे तपाईलाई यो च्याङ्रा अब बजारमा मासुहरु त थुप्रै पाउँछ खसी बोकादेखि लिएर हैन अब रागा बङ्गुरहरु थुप्रै पाउँछ मासु तर यो च्याङ्रै यो दशैंमा च्याङ्रा नै खानु पर्ने चाहिँ अलिकति मान्छेले त्यही खालको चाहिँ एउटा छाप परेको छ आज यसको महत्व के जस्तो लाग्छ तपाईलाई त्यो चाहिँ क्लियर गरिदिनुस् न तपाई यदि उताकै भगले गर्दा हामी त्यसको मलाई जहाँसम्म के लाग्छ भन्दा तपाईको दशैंमा च्याङ्राकै मासु खानु पर्छ भन्नको चाहिँ पहिल्यैबाट पुर्खैबाट नै लगभग तपाईको हिमालबाट पोखरा चाहिँ पोखरा बेनी बागलुङतिर चाहिँ च्याङ्रा झर्दै आइरहेको छ मैले व्यवसाय गर्न लागेको नै 20-22 वर्ष भयो स्पेसल्ली अब यो च्याङ्राकै मासु खानुपर्नेमा म किन जोड दिन्छु भन्दा तपाईँको यो हिमालमा पाइने स्वच्छ वातावरणमा हुर्केको प्लस चाहिँ अब तपाईँको डोल्पा मुस्ताङमा भनेको यार्चा गुम्बादेखि लिएर हरेक जडीबुटी कुनै पनि नपाउने जडीबुटी छैन सबै जडीबुटी पाउँछ होइन त्यो वातावरणमा हुर्केको त्यो माहौलमा हुर्केकोले अब यसको मासु खाँदाखेरि चाहिँ अब स्वास्थ्यलाई चाहिँ राम्रो होइन त्यो हुन्छ भन्ने फलदायक हुन्छ भन्ने ए भनेपछि यो स्वास्थ्यको लागि जडीबुटी च्याङ्राले जडीबुटी खानाले गर्दा चाहिँ यसको मासु खाँदा चाहिँ आम पब्लिकको पनि स्वास्थ्यमा राम्रो हुन्छ भनेर मान्यता हजुर मान्यता अनि पूर्व अब पहिल्यैबाट तपाईँको मैले नै आउन लागेको 20-22 वर्ष भयो त्योभन्दा पहिला हाम्रो बुवाहरू आउनुहुन्थ्यो होइन तपाईँको यो च्याङ्रा लिएर आउनुहुन्थ्यो र यसरी व्यवसाय गर्दा आएको यत्रो वर्ष भइसक्यो त्यसले गर्दाखेरि पनि अब एउटा चलन जस्तो पनि भइसक्यो क्या बेनी बागलुङ तपाईँको कुस्मा पोखरा होइन अब हुँदै अहिले त लगभग तपाईँको कति राज्य भरै जान लागिसक्यो च्याङ्रा भन्ने बुझ्ने मान्छे थाहा भएकोले अनि जस्तै तपाईँले 600 गोटा चाहिँ तपाईँले च्याङ्रा ल्याउनु भयो हजुर भन्नुभएको छ होइन अब यो चाहिँ एउटै खोरबाट ल्याउनुहुन्छ कि अब के छ यसको होइन सर अब एउटै खोरमा सम्भवै छैन हामीले एउटा गोठबाट 3-4 कसैको 8-10 6-7 त्यसरी खेरेर ल्याउनु खरिदिएर ए हजुर एउटै गोठबाट सम्भवै छैन एकजना मान्छेको त्यही 8-10 15-20 30 बेच्ने त्यस्तै हुन्छ अलि सब्जीहरूको चाहिँ 40-50 पनि बेच्ने हुन्छ होइन त्यस्तै धेरै खोरबाट धेरै गाउँबाट सङ्कलन गरेर ल्याउनु अनि अर्को जनगुनासो पनि के छ भन्दा यो च्याङ्राको जस्तै छ नि आम पब्लिकले चाहिँ किन्न त आउँछ आउने क्रममा चाहिँ यो भाउ किन फरक फरक हुन्छ भनेर भन्नुभएको छ कि अनि किन यो च्याङ्रा त च्याङ्रै हो तर कुनैको चाहिँ अब यहाँ 20,000 पनि भनेको छ 26,000 पनि भनेको छ 18,000 पनि दिइरहेको छ 16,000 पनि दिइरहेको छ यो खास साइजले भाउ हुने हो कि अनि तपाईँले उहाँ त त्यस्तो खालको जोखेर ल्याउने त होइन होला तपाईँले गोटै हिसाब ल्याउने होला किन यो फरक फरक भाउ भयो त्यसको बारे क्लियर गर्नु यो भाउ फरक फरकको कुरामा चाहिँ कस्तो हुन्छ भन्दा तपाईँको छिप्पेको अब वर्षै पिछेको च्याङ्रा हुन्छ क्या तपाईँको 2-3-4-5 च्याङ्रा ठुलो सानो हुन्छ हामीले खरिदाखेरि चाहिँ अब तपाईँको ठुलोको माथि ठुलै मूल्य तिरिरहेको हुन्छ त्यसको यहाँ ठुलै मूल्य हुने भयो त्यसपछि अलिकत अब त्यही अनुसार स्टेप बाई स्टेप हुन्छ होइन तपाईँको चाहिँ त्यही अनुसारको रेट हुन्छ भनेपछि तपाईँले भन्नुभएको जस्तै जस्तै एक वर्षभित्रको त च्याङ्रै नहुने भयो 2-3 वर्ष त्यस्तै सुरु हुन्छ 2 वर्षबाट भनेपछि अब त्यो गोटामा भएको फरक पनि त्यसरी अनुसार अनि तपाईँले चाहिँ कतिमा दिनुभएको छ तपाईँको भाउ भन्नुहोस् न त्यो पनि सुन्नु सुरु भाउ चाहिँ अब मैले 600 ल्याएको होइन सुरुमा चाहिँ तपाईँको मैले 30,000 30, 28, 25, 26 गर्दै बेच्दै बेच्दै आएँ आज कति आजको चाहिँ मेरो चाहिँ अब 23 भन्ने 22 बेचिरहेको छ सायद तपाईँको आज त सकिएला जस्तो लाग्यो धेर त छैन रहेछ होइन हजुर 35 जति छ अनि सकिसकेपछि तपाईँ आफू चाहिँ दसैँ मान्नुहुन्छ कि हामी अब हामीले त स्पेसल्ली खासै त अब एकदमै दसैँ नै भनेर त्यस्तो ठुलो बडाका टिका थाप्न जाने यो खालको अब एकदम हिन्दू परम्परा त्यस्तो हामीले एकदमै त मान्दैन तैपनि फेरि अब साथीभाइहरूसँग रमाइलो गर्ने भनेपछि तपाईँ आज फर्किनु हुनु होला भोलि त फर्किनुहुन्छ म भोलि हुन्छ धन्यवाद दाइ तपाईँलाई हस् धेरै धन्यवाद थ्याङ्क यू हजुरलाई पनि धन्यवाद